स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल USVLOGमा. अनि आज यो भिडियो चाहिँ यो साँझ भइसकेको छ, मैले बेलुका दिन तर बिहान पुग्नु हाल्छु. अनि तपाईँहरूलाई यो भिडियो तपाईँको अगाडि लिएर आएको छ. अनि पहिला पनि मैले उहाँको भिडियोलाई मैले लिएर आएको थिएँ. अनि अब फेरि पनि यो भिडियोलाई तपाईँको अगाडि राख्न गइरहेको छु. अनि तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस् होला है त. हाम्रो नेपाली कुमार टेलर, हामी आज बेलुकी साँझको समयमा हामी हाम्रो नेपाली कुमार टेलर अङ्कलको घरमा छौँ. अनि बाहिर हामीले हेऱ्यौँ भने रात परिरहेको छ. अनि आजको यो भिडियो चाहिँ साँझको समयमा लिएको, यो बिहान चाहिँ बिहानको टाइममा अपलोड हुन्छ होइन. अनि उहाँले गरिरहेको काम अपलोड हुन्छ है. धेरैजनालाई पुरानो ठुला मान्छेहरूलाई चाहिँ थाहा छ उहाँले पनि टेलरिङ काम गर्नुहुन्छ भनेर, तर अहिलेको जवानहरूलाई चाहिँ थाहा छैन उहाँले पनि काम गर्छ भने. कतिजना जवानहरूलाई थाहै छैन हाम्रो कुमार अङ्कल यहाँ पनि टेलरिङको काम गर्छ भनेर होइन. त्यो कारणले गर्दाखेरि हाम्रो विशेष गरेर हाम्रो भाइहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ. अहिले हामी कुमारको भिडियो, कुमार टेलरको लोकेसन्सहरू सबै त्यहाँ हामीले हालेको छौँ. अनि तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ. त्यति बेला चाहिँ पुरानो मिसिन थियो भने अहिले चाहिँ उहाँको नयाँ मिसिन आएको छ. अनि नयाँ मिसिनमा उहाँले काम गर्दै गर्दाखेरि नयाँ मिसिनको पनि मैले भिडियो हालिदिएको मात्रै हो. सो उहाँको भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ है. अहिले यो नयाँ मिसिन आएको छ, शरीर पनि ठिक हुनु पऱ्यो हो, मिसिन पनि ठिक हुनु पऱ्यो. यसको यस्तो घुमाउने चक्का हुँदैन छ नि, हातले घुमाउने चक्का. त्यो पनि रहेछ. खै एक्सिलेटर चाहिँ यही हो, यो एक्सिलेटर हो. यो चाहिँ ग्यार अरे हो. हेर्नुहोस् न कस्तो फास्ट हुँदो रहेछ. कामै अन्त ज्याक कम्पनीको बत्ती छैन भने हुन्छ. बत्ती चाहिँ हुनु पर्यो. छिट्टो भयो यसमा चाहिँ, तर छिट्टो हुन्छ काम चाहिँ. अहिले 25 छ हो स्पिड. अहिले 25 मात्र हुन्छ. अब यहाँ 47 हुन्छ हो. हजुर हजुर, 47 चाहिँ लास्ट स्पिड. 47 40 रहेछ स्पिड. 40 हुन्छ किलोमिटर. हजुर हजुर. अब यो 25 चाहिँ म चलाउँदैछु. स्पिडले गऱ्यो भने फेरि हात छिर्दैन नि. ए त्यस्तो है. होइन लङ उयसमा चाहिँ कम्पनीको नाम त ज्याकै हो अङ्कल. ज्याकै चाइनिज रहेछ हौ यहाँ. ए हो, बत्तीमा खालि अरे. बत्ती चाहिँ हुनु पर्यो, इलेक्ट्रिक चाहिँ हुनु पर्यो. अन्त खै तपाईँको अर्को मिसिन चाहिँ बत्ती गयो भने चाहिँ त्यसमा बत्ती गयो भने चाहिँ तपाईँको यो ठुलो अनि अन्त अब यो पछि अब यो सर्भिसिङहरू त चाहिन्छ होला. एक वर्ष वारेन्टी छ. अन्त बिचबिचमा सर्भिसिङहरू चाहिँ कसरी गर्नु? त्यो फिल्टर मगाउनु पऱ्यो नि त. त्यसको फिल्टर आउँछ. ए आउँछ. कहाँबाट लिनु भएको तपाईँले यो? सिलगढीमा पाउँछ भनेपछि यो सिलगढी पाइहाल्छ सोरुमबाटै. ए सोरुमबाटै हो. सिस्टला मार्केट भन्छ नि. हजुर थाहा छैन हो हामीलाई त सिस्टला मार्केट. ए अङ्कलले चाहिँ कलेजकोहरू बनाउँछ नि. कुन कलेजकोहरू बनाउँछ भनिदिनु न हौ यहाँ. कुन कलेजको अर्डर हो यो भनिदिनुहोस् न यहाँ. यो एलसी कलेजको एलसीको छ. हेडन हलको नर्सिङको ड्रेस छ. सिक्किमको प्रोग्रामको ड्रेस हो. यो जुन ग्रिन छ, कतिवटा पिस आएको तपाईँको यो अर्डर चाहिँ? कतिवटा आएको अर्डर चाहिँ यो? अहिले 21 पिस भएको. 21 पिस 21 कति बेलासम्म काम गर्नुहुन्छ तपाईँले? बेलुका बेलुका ढिलो भनेको 10. ढिलो भनेको 10. बिहान उठाइ बिहान चाहिँ 4-5 बजी उठ्छु, तर अब बस्नु चाहिँ 5-5:30 यहाँ बस्नुहुन्छ. आमा खट्नु पनि कराइ छ नि त. खटाइ है. खटाइ पनि कराइ, अर्डर पनि कराइ, तर खटाइ अनुसार कमाइ पनि फेरि राम्रै हो नि त अङ्कल. राम्रो के अरे भन्नुभयो? राम्रो सिलाउँछ भनेको छ. हिजो मात्रै भनेको होइन. राम्रो अङ्कल, राम्रो मिसहरू सरहरूले सबले भन्दैछ उनीहरूको आफ्नो लुगा हो.
त्यो पनि सिलाइदिनु भन्दैछ दसैँ पछि त अब बेच्दिन हुन्छ दौरा सुरुवाल अन्त कतिवटा भन्यो दौरा सुरुवाल दौरा सुरुवाल नौवटा सर्ट दस बाह्रवटा जामा बाह्रवटा फेरि यता हाई स्कुलको एक्काइसवटा टाउजन एक्काइसवटा चौबन्दी ब्लाउज चाहिँ एघारवटा छ तपाईँहरू चाहिँ तपाईँ कति साल भयो काम गर्नु भएको मैले काम गरेको त भयो 35 वर्ष कति भन्नुभयो 35 साल जस्तो आफ्नो हातले एकदम मास्टर गरेको चाहिँ तपाईँले आफै सिक्नु भएको कि तपाईँलाई सिकाएको मैले बाउ बाजेसँग सिकेको त्यहाँ अलिकति सिक्दाखेरि धेरै नै आइसकेको थियो तर अब कटिङ चाहिँ बजारतिर गएर सिकेको कुन चाहिँ सालतिर होला भनेपछि तपाईँले सिकेको है साल चाहिँ थाहा भएन तपाईँलाई साल चाहिँ बिर्सिसक्यो 35 भनेपछि त अब हामीले अन्दाजी लगाउन सकिहाल्छौँ नि है 85 रहेछ 86 85 86 त्यस्तै अब हामी 90 हामी नै 30 साल पुग्यो भनेपछि अब 85 हो 35 साल हो भने त तपाईँलाई अब यत्रो एउटा अब जस्तो एउटा पेन्टहरू बनाउनु छ भने नि कति जस्तो लाग्छ कति दिन जस्तो लाग्छ जस्तो एउटा फर्मल एउटा पिस पेन्टहरू बनाउनु पेन्ट खालि हो भने कति घन्टा कतिले कति दिन जस्तो लाग्छ एउटा पेन्ट खालि बनाउनु तपाईँलाई दिन त होइन अब टाइम भनेको अब सिलाउनुको लागि टाइम चाहिँ अब 1.5 घन्टामा निकालिदिन्छ एउटा पेन्ट काटेको पेन्ट हो त्यस्तो फास्ट हुन्छ है अरूले पनि सक्छ त्यसरी नै गरिदिनु सक्छ अरूले पनि गर्ने सक्छ सक्छ है स्पिड गर्नेले सक्छ स्पिड गर्यो भने चाहिँ अब यसरी नै पाइडलमा अब सानो मिसिनतिर भन्दा सक्दैन नि ए हो अन्त तपाईँले अब जस्तै सुटको अर्डर आयो अरे हो बिहाको लागि सुटको केटाहरूको कति कति जस्तो दिन अथवा टाइममा तपाईँले निकालिदिनु सक्नुहुन्छ त्यो चाहिँ अब काम ठिकैको छ भने त अब 3 दिन 4 दिन राम्रो गरिदिनु हुन्छ हप्ता दिन चाहिँ हप्तामा एक हप्ताभित्र भइहाल्छ सर्ट सुटको सबै हजुर ल है सुन्दै गर्नुहोस् है विवाह गर्न गइराख्नु भएको सुटहरू यहाँ पनि एभाइलेबल हुन्छ तपाईँले लुगा चाहिँ ल्याउनु पऱ्यो कि लुगाहरू पनि तपाईँकोमै हुन्छ लुगा त ल्याउनुपर्छ अब अर्डर दियो भने चाहिँ म पनि ल्याइदिन्छु ए त्यस्तो हो यहाँ हेरेर अलिकति भनिदिनुहोस् न यहाँ हेरेर अलिकति त्यो भनिदिनुहोस् न तपाईँले अलिकति अब त्यो अर्डर दियो भने चाहिँ म पनि ल्याइदिन्छु अर्डर दियो भने चाहिँ म ल्याइदिन्छु मेरोमा लुगा ल्यायो भने चाहिँ अब भइहाल्छ अब मैले लुगा ल्याएँ भने चाहिँ टाइम लाग्छ ए अलिकति भनेपछि त्यसमा पनि फरक होला नि त दाममा पनि फेरि है दाममा अब जति पनि कस्टमरले अब बजारतिर किन्छ त्यो रेटभन्दा त अलिकति कम्तीमा पाउँछ हाम्रोबाट चाहिँ होइन मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो अङ्कलले एउटा छोरालाई चाहिँ टिचर बनाइसक्नु भएको छ अनि यही काम गरेर एकजना छोरालाई टिचर बनाइसक्नु भएको छ भने एकजना छोरीलाई चाहिँ उहाँले नर्स है अङ्कल नर्स ट्रेनिङ गराइराख्नु भएको छ मजाको कुरा चाहिँ त्यहाँ छ हो अनि एउटा छोरा छ सानो भाइ छ सानो भाइ चाहिँ उहाँ बेङ्गलोरमा हुनुहुन्थ्यो अहिले चाहिँ घरमै छ घरमा आएर अहिले बसिरहेको छ अनि त्यो भाइलाई पनि सिकाउने ट्राई चाहिँ जमरको चाहिँ बाबाले गरिरहेको छ अनि त्यो भाइले चाहिँ अलिकति अब इच्छा चाहिँ गर्नु हुँदैन रहेछ अब आफ्नो आफ्नो हुन्छ इन्ट्रेस्ट होइन अनि यसो तपाईँहरूले के लाग्छ भाइहरूले सिक्नुपर्ने भाइले सिक्नुपर्छ कि सिक्नु पर्दैन के लाग्छ तपाईँलाई तपाईँले कमेन्ट गरिदिनुहोस् होला है त भिडियो यति नै थियो हाम्रो अङ्कलसँग बातचित राम्रो बातचित भयो अङ्कलसँग अनि धन्यवाद अङ्कल तपाईँलाई तपाईँले आफ्नो कुराहरू राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद अनि तपाईँको भिडियो हेरेर धेरैजना ग्राहकहरू तपाईँ भएकोमा आओस् हाम्रो गाउँकोहरू पनि हुनु त अब तपाईँले अब अरू कलेजको अर्डर लिएर नै अब तपाईँ बिजी हुनुहुँदो रहेछ हो र पनि अब यो मिसिनले गर्दाखेरि छिटो काम गरिदिनु हुँदो रहेछ नि त होइन यसो इमर्जेन्सी काम लिएर आयो भने चाहिँ अब तपाईँले गरिदिनुहुन्छ नि है ल धन्यवाद है तपाईँलाई धेरै धेरै ल